नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान विजुक्ष रोहितको प्रमुख आतिथ्यतामा भक्तपुर नगरपालिकाबाट सञ्चालित खोप इन्जिनियरिङ कलेजको 20औं र खोप कलेज अफ इन्जिनियरिङको 13औं वार्षिक उत्सव कार्यक्रम बुधबार कलेज प्राङ्गणमा सम्पन्न भएको छ। वार्षिक उत्सव कार्यक्रम उद्घाटन गर्दै अतिथि विजुक्षले विद्यार्थीले ज्ञान र चिन्तनको दायरालाई फराकिलो पार्दै देश र जनताको सेवा गर्ने भावनाले अध्ययनमा जोड दिनुपर्ने बताउनुभयो। बौद्धिक व्यक्तिहरूलाई राजनीतिबाट टाढा राख्न फैलाइएको भ्रमप्रति सचेत हुनुपर्ने आवश्यकता उन्याउँदै अध्यक्ष विजुक्षले राजनीतिबाट कोही अछुतो नरहने धारणा राख्नुभयो। देशमा निस्वार्थ सेवा गर्ने राजनीतिक कर्मीको खाँचो रहेको पनि उहाँले स्पष्ट पार्नुभयो। अध्यक्ष विजुक्षले भन्नुभयो, मार्क्सवादी सिद्धान्त अनुसार पुँजीवादी व्यवस्थाको पतन र सर्वहारा वर्गको शासन सत्ता स्थापना हुने निश्चित छ। विश्व सर्वहारा वर्गका नेता मार्क्सले मानव समाजको विकासमा वर्ग सङ्घर्षको नयाँ सिद्धान्त प्रतिपादन गरेको उल्लेख गर्दै अध्यक्ष विजुक्षले पुँजीवादी राजनीतिक व्यवस्था ध्वस्त नगरी समाजवाद नआउने उल्लेख गर्नुभयो। अध्यक्ष विजुक्षले भन्नुभयो, उत्पादनका साधन र सेवा सामाजिकरण हुने, शिक्षा स्वास्थ्य निःशुल्क हुने, योग्यता अनुसारको काम र काम अनुसारको ज्यालाको बन्दोबस्त हुने र आदर निकेतनको व्यवस्था हुने, शोषण विरुद्धको हकको व्यवस्था हुने नै समाजवाद व्यवस्था हो। यो व्यवस्थामा कामदार जनताको जीवन उज्जवल हुनेछ। अर्को महत्त्वपूर्ण डरलाग्दो कुरा भनेको, यदि हामी आफ्नो जमिनमा उभिन सकेनौँ भने हामी हावामा बस्न सक्दैनौँ। कुनै देशसँग हामी लडाइँ मात्रै गर्नु पर्यो भने हामीले खाएर लड्ने हो। खानालाई पनि अरूको देशसँग माग्नु पर्यो भनेदेखि हामी लडाइँमा जित्न सक्दैनौँ, हामी लड्न पनि सक्दैनौँ। त्यसकारण कृषि अर्थतन्त्रमा हाम्रो आत्मनिर्भरतालाई छोड्नै हुन्न भन्ने कुरा एकदम सरल कुरा हो। त्यो कुरा हाम्रो सरकारले बिर्सेको छ। अब खरबौँ रुपियाँको खाद्य वस्तु अब भारतबाट आउँछ र साथसाथै हाम्रा सबै युवाहरूले विदेश पठाइदियो। झन्डै झन्डै 70 लाख युवाहरू बाहिर जाने हो भने हाम्रो देशसँग फाइटिङ क्यापेबिलिटी साह्रै कम हुन्छ। कुनै पनि बेलामा लडाइँ हुन सक्ने सम्भावनाहरू धेरै छ र कल कारखाना बिस्तारै बन्द हुँदैछन्, निजीकरण हुँदैछ भने उत्पादन हाम्रो छैन भने सबै सामानहरू बाहिरबाट ल्याउँदाखेरि हामीले कमाएका सबै कुराहरू डलरहरू बाहिर जानेछन्। त्यसकारण हामी चौतर्फी ढङ्गले हामी गलत काम गर्दैछौँ र हामी अर्थतन्त्र हाम्रो समाप्त हुँदैछ। पुँजीवादी व्यवस्थामा प्रश्न छ, शान्ति सुरक्षा बाहेक उत्पादनका सबै कुराहरू निजीकरण गर्नुपर्छ भन्ने नै सिद्धान्त हो र साथसाथै जसले सक्छ त्यसले कमाउने हो, जो सक्दैन बाटोमा मर्ने हो। पुँजीवादी व्यवस्था पनि हो, त्यही हो। त्यसको विरोधमा हामी सङ्घर्ष गर्ने हो। विदेशी पुँजी माग्दैछ। विदेशी पुँजीको दुईटा अर्थ छ, एउटा प्रवृत्ति ल्याउने, एउटा विदेशी आएर हाम्रो देशमा कल कारखाना खोलोस् र तिमीहरूले जति लानुपर्ने हो लैजाओस् भन्ने नै हो। तर अहिले WTO को सदस्य बन्नुहुन्न हाम्रो देशले भनेर हामीले संसदमा धेरै झगडा गऱ्यौँ, तर सरकारले पहिले नै सही गरिसकेको रहेछ। WTO को सदस्य भइसकेपछि विदेशी बैङ्कहरू हाम्रो देशमा खुल्छ। त्यो विदेशी बैङ्कले सबै पैसा लैजान्छ, साथसाथै पुँजी उनीहरूले लैजाने हो। विदेशी विश्वविद्यालयको कलेजहरू हामी कहाँ खुल्या छ अहिले। जसरी सिनेमा हलको टिकट बेच्छ त्यसरी नै अब सर्टिफिकेटहरू बिकिरहेछन्। त्यसले हाम्रो देशको बौद्धिक स्तर तल झर्छ र हाम्रो देश एक एक पाला गएर झन्झन तल झर्दै जाने भएको हुनाले हामीले विदेशी पुँजी अर्थात् विदेशी प्रविधि चाहिँ लिनुहुन्छ आफैले। तर विदेशी पुँजीको अर्थ उनीहरूको पुँजी लगानी गर्न दिनुहुन्न। साथसाथै बैङ्कहरू खोल्न दिएपछि भन्ने चलन छ नि, एभ्रिथिङ इज गभर्न बाई इकोनोमिक कन्डिसन भनेर अर्थतन्त्र जसको हातमा छ देश उसको हुन्छ। अहिले एक एक पाइला गरेर हाम्रा धेरै कुराहरू इन्डिया र अरू देशको हातमा परेको हुनाले सम्भवतः हामी स्वतन्त्र देश नहुन सकौँला र आर्थिक रूपले र सांस्कृतिक रूपले जुन देशको प्रभाव हाम्रो देशमा बढ्ता हुन्छ हाम्रो देश उनीहरूको निर्णयमा चल्छ भन्ने कुरा मनमा राखेर हामीले अगाडि बढौँ।
नेपाल मजदुर किसान पार्टीका सचिव एवं सांसद प्रेम सुवाले समाजलाई बुद्धिजीवीकरण गर्ने उद्देश्यका साथ 23 वर्ष अगाडि खोप मावि, 20 वर्ष अगाडि खोप इन्जिनियरिङ कलेज र 16 वर्ष अगाडि खोप बहुप्राविधिक अधीन संस्थानमा सिटिभिटी अन्तर्गत नर्सिङ र सब इन्जिनियरिङ विषय अध्यापनको स्वीकृति लिई हाल खोप सर्कलका 7वटा कलेजहरू सञ्चालनमा रहेको बताउनुभयो। उहाँले 7 वर्ष अगाडि मेडिकल कलेज सहितको खोप विश्वविद्यालय सञ्चालनका लागि खोप विश्वविद्यालय सम्बन्धी विधेयक दर्ता भइसकेको जानकारी दिनुभयो। सांसद सुवाले भन्नुभयो, शासक दलहरू संसदबाट एमसीसी पारित गरी नेपाललाई भारतको उपनिवेश बनाउन लागि परेका छन् भने नेपाल मजदुर किसान पार्टीले एमसीसीको विरोधमा जनतालाई सचेत पार्दै देशव्यापी रूपमा विरोध तथा सभा गरिरहेको छ। कलेज सञ्चालक समितिका अध्यक्ष एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुर नगरपालिकाले सस्तो र गुणस्तरीय शिक्षा प्रदान गर्न र 21औं शताब्दीका लागि योग्य नागरिक तयार गर्ने उद्देश्यले शैक्षिक संस्थाहरू सञ्चालन गरिरहेको बताउनुभयो। भक्तपुर नगरपालिकाबाट सञ्चालित शैक्षिक संस्थानहरूमा देशभरका 6000 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत रहेको उहाँले बताउनुभयो। प्रमुख प्रजापतिले भन्नुभयो, भक्तपुर नगरपालिकाबाट सञ्चालित इन्जिनियरिङ कलेजबाट उत्तीर्ण विद्यार्थीले देशको कुना काप्चामा पुगेर देश र जनताको इमान्दारीपूर्वक सेवा गरी कलेजको उद्देश्य साकार पार्ने मलाई विश्वास छ। देशको विकासमा प्राविधिकको भूमिका महत्त्वपूर्ण हुने धारणा राख्दै प्रमुख प्रजापतिले पैसाको लोभमा ठेकेदारहरूसँग मिलेमतोमा कमजोर निर्माण गर्न नहुनेतर्फ सचेत पार्नुभयो। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित इन्जिनियरिङ कलेजहरूबाट उत्पादित जनशक्ति नगरपालिकासँग जोडिएको हुँदा गलत प्रविधिबाट टाढा रही उदाहरणीय नागरिकको भूमिका निर्वाह गर्नतर्फ उहाँले उत्प्रेरित गर्नुभयो। बागमती प्रदेश सभासद सुरेन्द्र राज गोसाईले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित 2वटै इन्जिनियरिङ कलेजहरू नेपालकै उत्कृष्ट रहेको चर्चा गर्दै खोप सर्कलका कलेजहरू शैक्षिक गन्तव्यको रूपमा विकास हुँदै गएको स्पष्ट पार्नुभयो। खोपको राजनीतिक, सांस्कृतिक र आर्थिक पहिचान बनाउनमा नेपाल मजदुर किसान पार्टीको योगदान महत्त्वपूर्ण रहेको स्मरण गर्दै सभासद गोसाईले विगतको इतिहासबाट नयाँ पुस्ताले सिक्नुपर्ने आवश्यकता औल्याउनुभयो। भक्तपुर नगरपालिकाका उपप्रमुख एवं कलेजका सञ्चालक समितिका उपाध्यक्ष रजनी जोशीले खोप विश्वविद्यालय स्थापनाका लागि भक्तपुर नगरपालिकाले निरन्तर सहयोग गरिरहेको बताउनुभयो। शिक्षा नै विकासको आधार भएको धारणा राख्दै उपप्रमुख जोशीले शिक्षाको पहुँच अभिवृद्धिका लागि नगरपालिकाले गरिरहेको प्रयासबारे जानकारी गराउनुभयो। पूर्वाञ्चल विश्वविद्यालयका दिन प्राध्यापक डाक्टर देवी प्रसाद भट्टराईले पूर्वाञ्चल विश्वविद्यालयले गरिरहेको गतिविधिको बारेमा चर्चा गर्दै भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप इन्जिनियरिङ कलेज समुदायमा आधारित पहिलो कलेज भएको उल्लेख गर्नुभयो। नेपाल इन्जिनियरिङ काउन्सिलका रजिस्ट्रार शिवमङ्गल गिरीले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित 2वटै इन्जिनियरिङ कलेजको नतिजा सराहनीय रहेको उल्लेख गर्दै इन्जिनियरिङ काउन्सिलको तर्फबाट पेशागत र गुणस्तर सुधारका लागि आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। भक्तपुरका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले नगरपालिकाबाट सञ्चालित कलेजहरूले कम शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गर्नु प्रशंसनीय रहेको उल्लेख गर्दै खोपका विद्यार्थीहरू सबै क्षेत्रमा प्रतिस्पर्धी बनिरहेको बताउनुभयो। भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामलाल श्रेष्ठले 100 वर्षपछिको भक्तपुरको अवधारणालाई मूर्त रूप दिन शिक्षा, स्वास्थ्य र सम्पदा संरक्षणलाई उच्च प्राथमिकता दिई भक्तपुर नगरपालिका अगाडि बढिरहेको छ भन्नुभयो। नगरभित्रका विद्यार्थीहरूको उच्च शिक्षा हासिलमा सहजताका लागि सहुलियत ब्याज दरमा भक्तपुर नगरपालिकाले शैक्षिक ऋण प्रदान गर्दै आइरहेको उहाँले जानकारी दिनुभयो। खोप इन्जिनियरिङ कलेजका प्राचार्य इन्जिनियर सुजन माक र खोप कलेज अफ इन्जिनियरिङका प्राचार्य इन्जिनियर सुजन दुवाले कलेजको वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गर्नुभएको कार्यक्रममा कलेजका शिक्षक नवराज बुढाथोकी र जिन्सी अधिकृत राजन जतिले कार्यक्रम सञ्चालन
गर्नुभएको थियो। कार्यक्रममा प्रमुख अतिथि बिजुक्सेले सम्पदा संरक्षणमा योगदान पुर्याएका डकर्मी रामचन्द्र अवाल, सिकर्मी लक्ष्मी भक्त राचल र लोहकर्मी काजीराम रञ्जित कारलाई सम्मान गर्नुभएको थियो। त्यस्तै अध्यक्ष बिजुक्सेले कलेजमा 10 वर्ष निरन्तर सेवा गरेका 22 जना शिक्षक तथा कर्मचारीहरूलाई सम्मान गर्नुभएको थियो। कार्यक्रममा कलेजबाट आयोजित बास्केटबलका उत्कृष्ट खेलाडीहरूलाई पुरस्कार वितरण गर्नुभएको थियो भने वार्षिक उत्सव औपचारिक कार्यक्रमपछि विद्यार्थीहरूद्वारा सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्नुभएको थियो।